यो खम्ब स्थापना गर्ने राजा पृथ्वी मल्ल हुन्। साक्य सम्बत 1277 अथवा विक्रम सम्बत 1414 यसको स्थापना भएको हो। यो यतातिरको उत्तर साइडतिरको उसमा चाहिँ खसहरूको आफ्नो वंशावली छ, खस राजाहरूको। यतातिर चाहिँ पाल राजाहरूको वंशावली छ। त्यतिन्जेल खसहरूले शासन गर्नुभन्दा अगाडि पनि यहाँ पाल राजाहरूले शासन गरिरहेका थिए। विक्रम सम्बत 1140 अगाडि पालहरूको राज्य थियो र विक्रम सम्बत 1140 पछाडि खसहरूको राज्य थियो। लगभग यो राज्य 1477 चाहिँ टुटेको देखिन्छ। यो खसहरू एउटा मुसलमान सम्राट फिरोज शाह तुगलक भन्नेसँग राजा पृथ्वी मल्लको लडाइँ भएको थियो र त्यस लडाइँमा पृथ्वी मल्लले विजय प्राप्त गरेका थिए। त्यसै अब विजय उत्सवको रूपमा उनले यो एउटा यस्तै तिब्बतमा छ र एउटा त्यस्तै चाहिँ सिमला भन्ने ठाउँमा छ। श्याम यी तिनवटावटा कृति खुम्ब छन्। यसले पनि के थाहा दिन्छ भने खसहरूको विस्तृत अब इतिहासको एउटा खुम्बा नै यसलाई अब मानिएको छ। यो कृति खुम्बको साइड उल्लो साइड र पल्लो साइडमा भएको बौद्ध धर्मको बारेमा हो र यसमा ओम मणि पद्म भन्ने हिन्दू धर्मको बारेमा छ। तात्कालीन खस राजाहरू धार्मिक सहिष्णु थिए र कुनै सबै धर्मप्रति समान दृष्टिकोण राख्ने गर्थे भन्ने कुरा यहाँ भएका बौद्ध तथा हिन्दू शिलालेखहरूबाट पनि प्रष्टिन्छ। गोपाल विक्रम शाह, म शिक्षक हो अथवा महाविद्यालयमा पढाउँछु। म